हेलो बाबा। एक्जाम त पास गरेँ अनि स्कोर नि राम्रै थियो तर भिजा चाहिँ रिजेक्ट हुन्छ जस्तो छ। के भयो? फाइनेन्सियल डकुमेन्ट विक हुन्छ बाबा अनि हामी एउटा ठुलो रिस्क लिनु पर्ने हुन्छ अनि मैले त्यो रिस्क लिउन केपेबलै छैन जस्तो लागिरहेछ बा। हेर छोरा, एक्जाम पास गर्नु नै ठुलो कुरा हो तर तेरो मेहनतले मात्रै भिसा लाग्दैन, यसमा तेरो परिवारको जग्गा जमिन देखाउनुपर्छ। अब डिसिजन तेरो हो। म पैसा म्यानेज गर्छु, त हिम्मत चाहिँ नहार।